कि यो सहयात्रा अहिले सुरु भएको नयाँ सहयात्रा यसले प्रतिनिधि सभाको यो कार्यकाल पूरा गर्नेछ र यो कुनै स्वार्थको लेनदेनमा आधारित सहयात्रा होइन यो कुनै अवसरका निम्ति गरिएको सहयात्रा होइन जनताका वास्तवका समस्याहरूलाई केन्द्रमा राखेर तिनलाई समाधान गर्ने उद्देश्यद्वारा आरम्भ भएको सहयात्रा हो र यो फेरि कुनै विगतका अनुभवहरूमा अनुभवहरूबाट यथेष्ट मात्रामा शिक्षा लिएर आरम्भ गरिएको सहयात्रा हो त्यस कारणले यो कुनै दुर्घटनामा पर्छ कि भनेर त्यस खालको आशा आशंका पनि नगरे हुन्छ दुर्घटनामा परोस् भनेर कसैले अपेक्षा नगरे पनि हुन्छ मलाई विश्वास छ यो सहायताले बाँकी कार्यकाल पुरा गर्नेछ र जनता र राष्ट्रका पक्षमा केही नयाँ माइल स्टोन गाडेर एउटा भिजुअल प्रोग्रेसका साथमा यो सहयात्राको औचित्य स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र त्यस प्रकारको शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु